अर्को विषय तर्फ लिएर जान चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, के तपाईँहरू आफूले किन्ने सामानको मूल्य हेर्नुहुन्छ? हेर्नुहुन्न भने आजैबाट हेर्न थाल्नुहोस्। कतै तपाईँले तोकिएको मूल्य भन्दा बढी त तिर्नु भएको छैन। हामीलाई झापाबाट विष्णु धिताले 10 रुपियाँ भारु पर्ने पाण्डेजी बिस्कुटको मूल्य झापामा 25 देखि 30 रुपियाँसम्म लिने गरेको भनी सप्रमाण गुनासो गरेपछि हामीले त्यसबारेको रिपोर्टिङमा लाग्यौँ र हामीले पत्ता लगायौँ। हो, साँच्चकै लुट नै भइरहेको रहेछ त्यहाँ आज बिस्कुटमा। विशेष गरेर यो हेर्नुहोस्, नेपालको सीमावर्ती जिल्लाहरूमा आउने भारतीय सामानहरूमा नेपाली ठगिने गरेका छन्। झापाबाट विष्णु धिताले हामीलाई भारतमा उत्पादन हुने पारलेजी बिस्कुटमा ठगेको भनी गुनासो गरेका छन्। धितालको गुनासो आएपछि हामी झापाका केही क्षेत्रमा पुग्यौँ। बिस्कुटको तोकिएको मूल्यभन्दा 64% बढी नाफा खाएर बेच्ने गरेको तथ्य फेला पर्यो। बिस्कुटको मूल्य 10 रुपियाँ भारतीय अङ्कित भएको भए पनि झापाका बजारहरूमा सो बिस्कुट 25 देखि 30 रुपियाँसम्म लिएर बिक्री गर्ने गरेका छन्। काँकरभित्ता, बिर्तामोड, भद्रपुर र दमक लगायतका बजारमा व्यापारीहरूले 25 रुपियाँमा बिक्री गर्ने गरेको भेटियो भने ग्रामीण तथा भित्री बजारहरू यसलाई अधिकतम 30 रुपियाँसम्म बिक्री गर्ने गरेको पाइएको हो। यो बिस्कुटको सीमावर्ती भारतीय बजार पानी ट्याङ्कीमा होलसेलमा 9 रुपियाँ प्रति गोटा भारतीय रुपियाँ पर्दछ। विक्रेताले अधिकतम 20 रुपियाँमा बेच्नु पर्ने हो, तर 20% भन्दा बढी नाफा खान नपाउने प्रावधानलाई लत्याउँदै व्यापारीले सिधा सिधा 64% नाफा एउटै बिस्कुटमा खाएको भेटिएको छ। किन खुले आम लुट मचिँदाखेरि पनि अनुगमन गर्दैनन् सरकारी संयन्त्र? हामीले यस विषयमा कुरा गर्न झापाका सहायक सिडिओ डम्बर प्रसाद निरौडालाई सम्पर्क गरेका छौँ। डम्बरजी नमस्कार, स्वागत छ यहाँलाई। सर, सुनिरहनु भएको छ? ए, मतलब सरले यो बारेमा थाहा पाउनु भएको छ कि छैन? त्यहाँ मूल्य भन्दा बढी लिएको छ, सूचना आएको छ। हामीले अब एफएमसी का आधारित सूचना पाउनु पर्यो, त्यही अनुसार गुनासो आएको छ आज मात्रै है। हजुर, अब यसलाई हामीहरूले चाहिँ अब तपाईँको भोलि अझ रिभाइज सूचनालाई रिभाइज गरेर अब हामीहरू आफ्नो हिसाबले अगाडि बढ्छौँ। तर आज आएकोलाई आज मैले अन्तिम समयमा चाहिँ मैले अफिसले अन्तिम समयमा सुनेको छु, उहाँहरूको गुनासो आएको छ, यो कुरालाई हामीहरू अगाडि बढाउँछौँ। अनि तपाईँकोमा गुनासो आउने संयन्त्र छ? तपाईँ यो त दसैँ ताकादेखिको समस्या रहेछ, त्योभन्दा अगाडिको रहेछ। तपाईँका अहिलेसम्म गुनासो आएको छैन भनेपछि हामीलाई शङ्का के भयो भने गुनासो पोख्ने तपाईँको माध्यम के, तपाईँ कहाँ पुग्ने कसरी? किन हाम्रोमा टोटल्ली हाम्रोमा जहाँ पनि हेर्नुहोस् तपाईँको प्रत्येक तपाईँले जतिखेर पनि सम्पर्क गर्न सक्नुहुन्छ गुनासो आउने संयन्त्र प्रत्येक छ। र चाहिँ एउटा कुरो के हो भनेदेखि समग्रमा चाहिँ हामीले सूचना पाउने भन्दा पनि अलिकति प्रमाणिक हिसाबले यहाँहरूले चाहिँ लिइदिनु भए राम्रो हुन्थ्यो। प्रमाणिकले आएदेखि हामी तत्काल एक्सनमा जान्छौँ नि, नजाने कुरै भएन। तर मलाई आज मात्र यहाँहरूले भनेको विषय आज मात्रै सुन्नमा आयो त यसमा मैले आफ्नो संयन्त्र मार्फत अगाडि बढाइसकेको छु, के कस्तो हो भन्ने कुरा, कहाँ के भएको छ भन्ने कुराहरू म दुईटा कुरा थप्छु यसमा सर। एउटा, जनताले तपाईँहरूलाई गुनासो गर्ने ठाउँ सबैलाई थाहा हुनुपर्छ, तपाईँहरूलाई कसरी गुनासो गर्ने मानिसलाई थाहा छैन, त्यो कुराको जानकारी हुनुपर्छ। र अर्को, तपाईँहरूले आफैले पनि यस्तो चिज जनतालाई मर्का परिरहेको छ कि छैन भनेर अनुगमन गर्नुपर्छ। यो दुइटै काम गर्न सक्नुहुन्छ? जनतालाई अनुगमन भन्दा पनि सुन्नुहोस्, तपाईँ पनि सबैजना नागरिक, नागरिकहरू आफू पनि जिम्मेवार हुनुपर्छ। सूचना पाइयो भने तुरन्त समय ठाउँमा पठाउनुपर्छ। स्थानीय निकायहरू मार्फत पनि हुनसक्छ, घरेलु कार्यालय मार्फत पनि हुनसक्छ। हजुर, अब सूचना अहिले हामीले प्राप्त भएपछि हामीले एक्सनमा जाने हो, र हाम्रो रेगुलर काम गर्ने एउटा विषय हो भने अर्को चाहिँ सूचना प्राप्त भए एक्सनमा जाने हो। त्यस कारणले आज यहाँले चाहिँ जुन भनिअनुसार हामीहरूले आज मात्रै यहाँको यो पार्ले चाहिँ बिस्कुट विषय यहाँले ल्याउनु भयो, यहाँको संयन्त्र मार्फत पनि आयो, अन्य मार्फत पनि हामीले बुझ्ने प्रयास गरिरहेछौँ। सर, तिन सक्कामा यहाँ परेछ। तपाईँहरू अनुगमन त गर्नुहुन्छ नि, अनुगमन तपाईँहरूको नियमित प्रक्रिया हो नि, होइन? अनि अनुगमन गर्ने बेलामा तपाईँहरूले कहिले पनि यस्तो चिज पाउनु भएको, आजसम्म सुन्नु भएकै छैन यो चिज? कुन चिज भन्नुभयो यहाँले? चिज त सुन्नु न मूल्य सर, मूल्य वृद्धि सर, मूल्य एउटा मूल्य टाँसिएको छ, अर्को मूल्य लिएको छ। भारु भने कति लिनुपर्ने हो, आरएस भनेको के हो, एनपिआर भनेको के हो, त्यो कसरी थाहा दिने जनतालाई, कति पैसा लिने जस्तो विषय? अब मूल्यको विषयमा चाहिँ सम्बन्धित निकायले हेर्ने कुरा भन्दा हुन्छ। अनुगमनको विषयमा यहाँलाई लागेको गुनासो, कसैलाई लागेको त्यो समस्या भएको विषय चाहिँ हामीसँग इन्फर्मेसन आउनु पर्यो, हामीहरू त्यसमा चाहिँ तत्काल एक्सनमा पनि जान सक्छौँ। गुनासो अथवा आफ्नो चाहिँ यस्तो अनुगमनको क्रममा अथवा यस्तो बिक्रीको क्रममा यस्तो छ भन्ने कुराहरू जबसम्म इन्फर्मेसन नपाएसम्म हामी तत्काल जान सक्ने अवस्था हुँदैन, सबै ठाउँमा समग्र रूपले हेर्न सक्दैन। त्यसले गर्दा एथेन्टिकता आधारमा प्रमाणिक हिसाबले हुजुरी पनि आउनुपर्छ, गुनासो पनि आओस्, हामीले काम गर्दै तपाईँले मात्रै हामीहरू नियमित काम गरिरहेछौँ। तर यसको मतलब यो होइन कि
सबैजना हामीहरु आफ्नो ठाउँमा जिम्मेवारबाट अगाडि बढ्यौँ भने पक्कै पनि यसले समस्या पार्दैन। र यहाँले भने जस्तो हामीहरू आज आएको इन्फर्मेसन छ, यहाँले भने जस्तो त्यो भोलि हामी रिभाइज गर्ने प्रयासमा गएको छ। तपाईँको भनाई र तपाईँको गराईमा एकरूपता हुनेछ भन्ने विश्वास सहित हामी यो कुरामा फलोअप गरिरहेछौँ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको समयका लागि।